जापान प्रविधि र व्यावसायिक शिक्षाको लागि प्रसिद्ध गन्तव्य हो। चीन, भियतनाम, म्यानमार, भारत, नेपाल लगायतका थुप्रै राष्ट्रबाट प्राविधिक ज्ञानका लागि ठुलो संख्यामा जापान विद्यार्थीहरू अध्ययनका लागि गइरहेका छन्। 4% मात्र बेरोजगार रहेको जापानको रहन सहन र जीवन साँच्चै नै उत्कृष्ट रहेको छ। तर देख्दा जति उत्कृष्ट लाग्छ जापानी जीवन, त्यसभित्र उत्तिकै मिहिनेत, जापानी भाषाको अध्ययन र कामप्रतिको लगाव निहित रहेको छ। र त्यसपछि मात्रै अन्तर्राष्ट्रिय विद्यार्थीहरूले सम्मान र जापानको बारेमा अथवा जापानको फाइदा आफ्नो जीवनमा उठाउन सक्दछन्। जापानिज भाषा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जापानिज भाषाको राम्रो ज्ञान भएन भने जापानमा अत्यन्त धेरै डिफिकल्ट सिचुएसन्सको सामना गर्नुपर्छ। यसरी पनि भनौँ, जापानिज भाषा जापानको लागि एउटा लाइफ लाइन हो। जापानिज ल्याङ्ग्वेज भएन भने, ल्याङ्ग्वेज राम्रो बनाउन सकिएन भने विद्यार्थीले एकदमै धेरै समस्याहरू जापानमा भोग्नुपर्छ। भोगेको प्रशस्त उदाहरणहरू छन् र जापानमा गएर एकदम अत्यन्त धेरै दुःख पाएका प्रशस्त हामीले स्टुडेन्ट्सहरू पनि देख्न पाउँछौँ। त्यसो भएको हुनाले जापानिज भाषा जापान जानुभन्दा अगाडि नेपालमा रहँदा नै जापानिज भाषालाई राम्रो ध्यान दिएर पढ्ने, जापानिज भाषाको राम्रो ज्ञान लिने र त्यस पछाडि मात्रै भिजा प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। जापानिज भाषा अहिले मार्केटमा अत्यन्त धेरै चाहिँ विभिन्न किसिमका स्किम्सहरू दिएर कतिपय अवस्थामा फ्री जापानिज ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेज पढ्यो भने चाहिँ प्रोसेसिङ फ्री जस्ता कुराहरू पनि देख्न पाउनुहुन्छ। तर विद्यार्थीहरूले हाम्रो अनुरोध त्यही मात्रै हो, अत्यन्त धेरै अनुभवी टिचरहरूसँग बसेर, राम्रो क्वालिफाइड टिचरहरूसँग बसेर जापानिज ल्याङ्ग्वेजलाई बेस देख्ने सिक्नु जरुरी छ। बेसै तपाईँको नराम्रो भयो भने पछि तपाईँले जति प्रयास गरे पनि तपाईँको जापानिज ल्याङ्ग्वेजमा तपाईँले आशा गरेको सफलता पाउन सक्नुहुन्न। जापानी जीवन पद्धतिबाट अन्तर्राष्ट्रिय विद्यार्थीहरूले धेरै कुराहरू सिक्न बाँकी नै छ। यसै कुरालाई मध्यनजर गर्दै ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले सन् 2005 जापानलाई मात्र केन्द्रित गरी परामर्श प्रदान गरिरहेको छ। विगत 13 जापानमा मात्रै केन्द्रित भएको हुनाले हामीले आजसम्म धेरै विद्यार्थीहरू र अभिभावकहरूलाई एकदमै राम्रो क्वालिटी सर्भिसेसहरू प्रदान गरिराखेका छौँ। र यो धेरै वर्षको अवधिमा हामीले जापानका सबै ठाउँहरू, सबै लोकेसनहरू, फुकुओका, ओसाका, नागोया, चिबा, सेन्दाई, टोकियो जस्ता सबै सहरहरूमा रहेका एकदमै राम्रा स्कुल्सहरूसँग सम्बन्ध विस्तार गरेका छौँ। गुणस्तरीय जापानिज भाषाको ज्ञान नेपालमा नलिई जापान पुगेका कति विद्यार्थीहरू त्यहाँ पछुताइरहेका छन् र अलपत्र पनि छन्, जो मिहिनेती मेधावी छन् र जसले जापानिज भाषाको राम्रो ज्ञान लिएका छन्, ती विद्यार्थीहरू सफलतापूर्वक जापानमा आफूलाई भिजाइरहेका छन्। जापान गएर जापानमा स्टुडेन्ट्सहरूसँग इन्टरेक्सन गर्दाखेरि र त्यहाँ कसले कति प्रगति गर्यो, कसले कस्तो जीवन चाहिँ भोगिराखेको छ, त्यसलाई राम्ररी इन्टरेक्सन गरेर, स्टुडेन्टसँग कुरा गरेर, हेरेर बुझ्दाखेरि जापान जाने विद्यार्थीहरूले जसले जापानिज ल्याङ्ग्वेज राम्रोसँग पढेन, जसलाई जापानिज ल्याङ्ग्वेजको बारेमा चाहिँ एकदमै राम्रो टिचरहरूले पढाउनु भएन, जापानिज ल्याङ्ग्वेजलाई चाहिँ एकदम प्रोपरली जसले स्टडी गरेर गएन, जसले ल्याङ्ग्वेजमा बढीभन्दा बढी मिहिनेत गरेर, ध्यान दिएर, ल्याङ्ग्वेजको पुरापुर तयारी गरेर नगएका स्टुडेन्ट्सहरूमा धेरै समस्याहरू हामीले देख्यौँ। स्टुडेन्ट्सहरूको एकदमै बिजोग भएको पनि पायौँ। त्यसो भएको हुनाले पनि ती सबै कुराहरूलाई एक्युमुलेट गरेर, स्टडी गरेर हामीले नेपालमा आएर अझ हाम्रो चाहिँ जापानिज ल्याङ्ग्वेजको क्लासलाई अझ व्यवस्थित गरेका छौँ। अझ बढी यसलाई सशक्त रूपमा चाहिँ पढाउनुपर्छ। स्टुडेन्टलाई 2-3 महिना होइन कि 6 महिना, 1 वर्षसम्म ल्याङ्ग्वेज पढाएर पुरा 25 लेसन्स राम्रोसँग पढाएर, मिनानो नियङ्गोको 25 लेसन पढाउने, जापानको कल्चरको बारेमा पनि ज्ञान दिने, अनि स्टुडेन्ट्सलाई राम्ररी वेल वर्स जापानिज ल्याङ्ग्वेज बनाएर मात्रै जापान पठाउनुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ र त्यही अनुसारको टिम तयार गरेका छौँ। यिनै जापानको तिता मिठा भोगाईले ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले अबको रणनीति जापानिज भाषाको कक्षामै केन्द्रित गरेको छ। जापानिज भाषाको तयारी बिना कोही जापान जान चाहन्छ भने उसले पक्कै पनि जोखिम मोल्नुपर्ने देखिन्छ। तसर्थ जापान गई उज्जवल भविष्यको सपना कोर्ने विद्यार्थीहरूले जापानिज भाषालाई नै केन्द्रित गराउन जरुरी छ। तपाईँको इन्ट्रेस्ट जापान बन्छ भने ग्लोबल म्यानेजमेन्ट फाउन्डेसन आउनुहोस्, हामी तपाईँलाई जापानिज ल्याङ्ग्वेजको
एकदमै गुणस्तरीय भाषाको चाहिँ क्लासहरू गराउँछौँ। त्यति मात्र होइन, स्टुडेन्टलाई अलिकति इन्टरएक्टिभ प्रोग्रामहरू राखेर स्टुडेन्ट्सलाई बार बार टेस्ट लिने, अहिले त हामीले हरेक फ्राइडे स्टुडेन्ट्सको चाहिँ मोक टेस्टहरू पनि गराउने गरेका छौँ, जसले गर्दा स्टुडेन्ट्सको एक्जामिनेसन्समा भोलि न्याट जेएलपिटीको टेस्टमा पनि स्कोर बढी ल्याउनको लागि अनि त्यसमा कन्फिडेन्स बिल्डअप गर्नको लागि धेरै सहयोग हुन्छ भन्ने कुरामा हामीलाई धेरै विश्वास छ। थप जानकारीका लागि ग्लोबल म्यानेजमेन्ट फाउन्डेसन, चक्रपथ महाराजगञ्ज, कृष्ण भवन, टेलिफोन 4373043, वेबसाइट www.gmfnepal.edu.np।